विभिन्न ठाउँहरूमा विभिन्न शङ्कास्पद वस्तुहरू, त्यसपछि गएर चन्दा आतङ्कका कुराहरू। आज नेपाल बन्द छ। यो बन्द नेपालमा तपाईसँग बन्द कोठाभित्र बसेर कुराकानी गर्दैछौँ हामी। जस्तो यो बन्दको बिचमा पनि दाङमा एउटा रोकिराखिएको ट्रकमा आगजनी भयो। बमहरू, शङ्कास्पद बमहरू भेटिने कुरा र अर्को यो चन्दाको कुरा। प्रधानमन्त्रीको दिमाग कहाँ हुन्छ भन्दाखेरि तपाईँको कमिसन कहाँबाट आउने सब बढी होइन। प्रधानमन्त्रीको दिमाग के हुन्छ भन्दाखेरि कमिसनको खेलमा हुन्छ होइन। आफू पालिनुको निम्ति चिन्ता हुन्छ कि उनले भ्रष्टाचार गर्नुपर्छ। जस्तै एमसिसी खारेज हुनुपर्छ, एसपिपी पनि खारेज हुनुपर्छ, चर्को मूल्य वृद्धि पनि के गर्नुपर्छ भन्दा राज्यले नियन्त्रण गर्नुपर्छ। अनि प्रतिरोध कहाँ जान्छ भन्दाखेरि लास्ट द्वन्द्व र युद्धतिर जान्छ। यो त राज्यले तपाईँको गर्ने कुरा हो नि। हतियार त जति बेला जे पनि उड्न सक्छ। त्यो हतियार त तपाईँको बन्दुक मात्रै होइन, मान्छेले प्रयोग गर्ने जेसुकै चिज पनि हतियार हुनसक्छ। एमसिसी, एसपिपी र हरेक दैनिक उपभोग्य वस्तुमा भएको तपाईँको असीमित मूल्य वृद्धि र अर्को कारण हाम्रो पार्टीलाई 2 वर्ष प्रतिबन्ध लगाए। किन छर्किनु भयो कालोमसो एउटा कर्मचारीलाई? यिनीहरूले वास्तवमा शान्ति चाहँदैनन्। विदेशीहरूका तपाईँका साम्राज्यवादी वा विस्तारवादीहरूका दलाल हुन् नेपालका तपाईँका शासकहरू। त्यो शासकको भलाइको निम्ति, राष्ट्रियताको निम्ति जुन कुरा उठाउँदै हिँडेको र त्याग गर्दै बलिदान गर्दै हिँडेको पार्टी छ, त्यो पार्टीलाई शान्ति प्रक्रियामा आउन नदिने र अझै द्वन्द्वमा धकेल्ने र देशमा गृहयुद्ध मचाउने एउटा ठुलो डिजाइन। सरकारमा पनि कम्युनिस्ट, प्रतिपक्षमा पनि कम्युनिस्ट, अनि विरोध गरे तपाईँहरू पनि कम्युनिस्ट। के बुझ्ने नागरिकले? कसलाई विश्वास गर्ने नागरिकले? भोलि यहाँहरू रहेको नेपाल कम्युनिस्ट पार्टी जो विप्लव नेतृत्व छ, यहाँहरूले पनि भोलि जनताको विश्वासमा ठेस लगाउनु हुन्न भन्ने के ग्यारेन्टी? जनताको जुन हामीमाथिको पनि प्रश्न चिन्ह जो छ, यो प्रश्न चिन्ह एकदम तपाईँको सकारात्मक छ, एकदम पोजिटिभ छ। तर यो कुरा हाम्रो पार्टीले तपाईँको के अरे सच्याउनुपर्छ होइन। कर्णाली प्रदेशमा 4 महिना भइसक्यो, लगभग तपाईँको 50% किताबहरू पुगेको छैन। र यहाँहरूले बन्द गर्दै गर्दा आम नागरिकले दिनभरि मजदुरी गरेर बेलुका खाने मजदुरले के पायो? होइन, यिनले के अरे शेरबहादुर देउवालाई वा प्रचण्डलाई, केपी ओलीलाई ल तिमीहरू तपाईँको यो के अरे हाम्रो देश बेच होइन, असमान सन्धि गर भनेर हामीले अनुमति दिनु पर्यो। पार्टीले उठाएका ती पैसाहरू कहाँ जान्छन्, कहाँ खर्च हुन्छन्, त्यसका आर्थिक कुराहरू नागरिकले थाहा नपाउनु पर्ने हो। जोसँग यहाँहरूले पत्र लेखेर हाम्रो पार्टीलाई सहयोग गरिदिनुहोस् भनेर पत्र पठाउनुहुन्छ, उहाँले मैले सहयोग गरेको पैसा पार्टीले कहाँ खर्च गर्यो भन्ने थाहा पाउनुहुन्छ? नेत्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्यो भने सामान्य एउटा कर्णालीको नागरिकको जीवनस्तर कस्तो हुन्छ, कस्तो परिकल्पना गर्नुभएको छ? तर मासी के छ भन्दाखेरि तपाईँको 50औँ खरबौँ तपाईँको के अरे अरबौँ पैसा के छ भन्दाखेरि भ्रष्टाचार प्रधानमन्त्रीले गर्छन्, मन्त्रीले गर्छन्। जनताले, कर्णालीका जनताले तपाईँको कर्णालीमै उत्पादन गरेर खान पाउने वा तपाईँ कर्णालीमै रोजगार हुने वातावरणको एउटा सिर्जना गर्नुपर्छ। जस्तै असार 15 गते धान दिवस आउँछ, नेपालको तपाईँ कृषि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति गमलामा धान रोप्छ। हामीले हाम्रो पार्टीले परिकल्पना गरेको वैज्ञानिक समाजवादी व्यवस्था हो। हाम्रो पार्टीले वैज्ञानिक समाजवाद। हाम्रो पार्टीको नेताको नाम सुन्दाखेरि वा पार्टीको नाम सुन्दाखेरि आतङ्कित हुनुपर्ने, भयभीत हुनुपर्ने, डराउनु पर्ने केही छैन। सिटामलको निःशुल्क अर्थ के छ? सिटामलको मूल्य 5 रुपियाँ भयो नि त होइन। सिटामलको मूल्यको अर्थै छैन त्यहाँ होइन। के निःशुल्कको जो प्राणघातक रोग छ होइन, त्यो राज्यले निःशुल्क गरिदिनुपर्छ। दर्शक महानुभावहरू नमस्कार, म चिन्तामणि कणेल। दर्शन खबरबाट विभिन्न विषय वस्तुमा विभिन्न खालका समाचारहरू यहाँको माझमा हामीले सम्प्रेषण गरिरहेका छौँ। नागरिकले पाएका शास्ति, नागरिकका समस्यालाई हामीले खरो रूपमा यहाँको माझमा पेश गर्दै नागरिकको समस्याको समाधान गर्ने प्रयत्न गरिरहेका छौँ। आज बहसमूलक कार्यक्रम यहाँको माझमा पेश गर्दैछौँ हामी। विप्लव नाम सुन्ने बित्तिकै प्राय नागरिकहरू तर्सिनुहुन्छ, डराउनुहुन्छ, ओहो के हुन्छ कि भन्ने मान्नुहुन्छ। हो, त्यही विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सुर्खेत जिल्लाका सचिव गणेश बोकटीसँग आज हामी जनताका प्रश्न सोध्ने तयारी गर्दैछौँ। किन विप्लव समूहले बेला बेलामा विभिन्न खालका कामहरू गर्दै आइरहेको छ? कहिले शङ्कास्पद वस्तुहरू विभिन्न ठाउँमा राख्ने, कहिले विभिन्न कार्यालयका कर्मचारीहरूलाई कालो मसो दल्ने र कहिले बन्द जस्ता कार्यक्रमहरू किन सार्वजनिक गर्दै आइरहेको छ? यो विषयमा नागरिकका प्रश्नहरू लिएर
आज उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने तयारी गर्दैछौँ। स्वागत छ गणेश सर। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ हजुर। नागरिकहरू विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको नाम सुन्ने बित्तिकै डराउँछन्, तर्सिन्छन्, किन? यसमा हाम्रो पार्टीको महासचिवको नाम सुन्दाखेरि खासै डराउनु पर्ने स्थिति छैन। यो कस्तो पारेको छ भन्दाखेरि यो राज्यले नै जनताको आवाज उठाउने, न्यायको आवाज उठाउने, राष्ट्रियताको मुद्दा उठाउने शक्तिलाई हरेक बेला के गर्छ भन्दा दमन गर्छ वा आतङ्कको रूपमा जनता कहाँ यिनीहरूले स्थापित गर्न चाहन्छन्। त्यही अन्तर्गत जनतालाई अलिक तर्सित पार्ने काम नै कसले गरेको छ भन्दाखेरि राज्यले पारेको छ। विप्लवले यता गर्छ उता गर्छ, लड्छन् भिडाइ गर्छन् होइन, यता भन्ने कुराले जनतालाई आतङ्कित पारिराखेका छन्। तर हाम्रो जनतालाई हाम्रो आग्रह, हाम्रो पार्टीको अनुरोध के छ भन्दाखेरि विप्लव वास्तवमा आतङ्क होइन, जनताको एउटा ढुकढुकी हो। जो नेपालको नागरिक हरेक समस्याबाट के छ भन्दाखेरि सास फेर्न गाह्रो भइरहेछ र छटपटिएको छ र त्यो सास राष्ट्रलाई, जनतालाई समस्याबाट सास फेराउने काम नै कसले एउटा गर्ने र त्यसको पहल कदमी कसले लिएको छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी र विप्लव हाम्रो महासचिव नेतृत्वले लिनुभएको छ। यो त्यो भएको कारणले हाम्रो महासचिवबाट तर्सित भन्दा पनि नेपालका आम नागरिकहरूले आशा गरिराखेका छन् र आफ्नो ढुकढुकी ठान्छन्। अहिले यही कुरा नै हो। विभिन्न ठाउँहरूमा विभिन्न शङ्कास्पद वस्तुहरू, त्यसपछि गएर चन्दा आतङ्कका कुराहरू भनेर विभिन्न खालका कुराहरू आइराखेका हुन्छन्। यो आरोप हो अथवा सत्यता हो, के हो खासमा? यसमा दुईवटा कुरा छ। एउटा बमहरू, शङ्कास्पद बमहरू भेटिने कुरा र अर्को यो चन्दाको कुरा। हाम्रो पार्टीले यो विषयमा कसरी के अरे डिलिङ गर्दै आएको छ अर्थात् कसरी यसको फेस गर्दै आएको छ भन्दाखेरि नेपालमा जनताको समस्या लगभग 7 सालदेखिको जो जनताले क्रान्ति गरे, बलिदान गरे, रगत बगाए आफ्नो सुखको व्यवस्थाको निम्ति, यो व्यवस्था अझै प्राप्त भएको छैन। होइन, यो व्यवस्था प्राप्त गर्नको निम्ति पार्टीले यो आन्दोलन अगाडि बढाउँदाखेरि, सङ्घर्ष गर्दाखेरि केही आर्थिक एउटा सहयोगको अभाव पर्छ र आवश्यकता पर्छ। त्यो सिलसिलामा हाम्रो पार्टीले चन्दा आतङ्ककै रूपमा भन्दा पनि जनतालाई वा व्यवसायहरूलाई पार्टीले सहयोगको एउटा अनुरोध गरेको छ र यो सहयोगबाट नै पार्टी सञ्चालन गर्ने मेन गरेर राष्ट्रिय एउटा राजनीतिमा आएको जुन एउटा समस्या छ वा तपाईँको वैदेशिक हस्तक्षेप छ, जनतन्त्र र जनजीविकाको जुन किसिमको समस्या छ, यसलाई हल गर्नको निम्ति र यो अगाडि बढाउँदाखेरि एउटा आवश्यक जो पर्ने चिज छ त्यसको सहयोगको निम्ति हामी सबै कहाँ आग्रह गरेका छौँ र आतङ्ककै रूपमा हामीले त्यस्तो किसिमको सिर्जना गरेको छैन। र अर्को कुरा तपाईँ हेर्नुभयो भने अहिलेकै संसदवादी पार्टीहरूले पनि प्रधानमन्त्री छन्, सांसद छन्, मन्त्रीहरू छन्, यिनीहरूले पनि के गरिरहेछन् भन्दाखेरि ठुलो तपाईँको कमिसन लगेर ठुलो तपाईँको भित्रभित्र यिनीहरूले पनि चन्दा लिएर के गरिरहेछन् भन्दाखेरि पार्टी सञ्चालन गरिरहेछन्। तर हाम्रो के छैन भन्दा हामी अझै जनतामा निर्भर छौँ होइन, र हाम्रो नेपालका अब तपाईँ इमान्दार राष्ट्रवादी व्यवसायहरूले पनि सहयोग गरेका छन् र यसमा हामीले तपाईँ दबाब धम्की वा प्रेसर कसैलाई दिएका छैनौँ। स्वैच्छिक सहयोगको रूपमा हाम्रो पार्टीले लिँदै आएको छ। यो कुरा यो पहिलादेखि र अहिलेसम्म पनि पार्टी लिइरहेछ। यसमा धेरै अन्यथा लिनुपर्ने वा यसको विषयमा बङ्ग्याउनु पर्ने केही छैन। यो त तपाईँका के अरे नेपालका दलालहरूले अलि यो जनताको आवाज उठाउँदाखेरि बङ्गाइराखेको कुरा मात्रै हो। र अर्को कुरा बमको कुरा जो छ, बम त यो खासै यसलाई अब धेरै अर्कै अर्थमा लिने कुरा पनि भएन र कहिलेकाहीँ तपाईँको हाम्रो पार्टीभन्दा बाहिरकाले पनि विभिन्न फाइदा र नाजायज तपाईँको फाइदा वा नाफा लिने हिसाबले पनि त्यो गर्न सक्छन् तिनीहरूले। तर हाम्रो पार्टीको अहिले के छैन भन्दाखेरि बम वा बन्दुक त्यसको केही त्रास र त्यो पार्टीले अहिले सोचेको पनि छैन। मात्र शान्तिपूर्ण ढङ्गबाट जनताको आवाज उठाउनुपर्छ, यही कुरा नै छ पार्टीको। अहिले त्यसरी हाम्रो पार्टी अगाडि बढेको छ। आज नेपाल बन्द छ। यो बन्द नेपालमा तपाईँसँग बन्द कोठाभित्र बसेर कुराकानी गर्दैछौँ हामी। विभिन्न ठाउँमा आगो लागेका कुराहरू, विभिन्न ठाउँमा ढुङ्गामुढाका कुराहरू, विभिन्न ठाउँमा बन्द गराउँदै हिँडेका मान्छेहरूलाई प्रहरी प्रशासनले नियन्त्रण लिने कुराहरू, किन बन्द गर्नुपर्ने बाध्यात्मक अवस्था के आयो? बाटोमा रोकिएका गाडीहरू जलाउनु पर्ने बाध्यात्मक अवस्था के आयो? ढुङ्गामुढा हान्न पर्ने बाध्यात्मक अवस्था किन आयो? के हो खास तपाईँहरूको खास मुख्य योजना चाहिँ तपाईँहरूको के हो खास गरी? ठिक छ, बन्द किन गर्नुभएको भन्ने जुन प्रश्न छ, यसमा हाम्रो देशको तत्कालीन राजनीतिक स्थिति हेर्नुभयो भने
एमसिसी, एसपिपी र हरेक दैनिक उपभोग्य वस्तुमा भएको तपाईँको असीमित मूल्य वृद्धि र अर्को कारण हाम्रो पार्टीलाई 2 वर्ष प्रतिबन्ध लगाए र 77 फागुन 21 गते तत्कालीन केपी शर्मा प्रधानमन्त्री भएको सरकारले 3 बुँदे सहमति गरेको छ। 2 वर्ष पुग्न लाग्दा पनि अहिले हाम्रो पार्टीमाथिको नेता र पार्टीका कार्यकर्तामा लागेको मुद्दाहरू राज्यले खारिज गरेको छैन र भर्खरै पनि एउटा ललितपुर अदालतले वारेन्ट जारी गरेको छ हाम्रो महासचिवको लगायतका केही नेतालाई पक्राउको लागि। तीव्र यो हाम्रो पार्टीको सँग गरेको 3 बुँदे सहमति कार्यान्वयनको लागि एसपिपी र एमसिसीका विरुद्ध र मूल्य वृद्धिका विरुद्धमा यो हाम्रो पार्टीले लगायत 4वटा पार्टीले यो 7 गते नेपाल बन्दको आयोजना गरेको छ। बन्दको विषयमा यो के अरे राष्ट्रियताको मुद्दा, जनतन्त्रको मुद्दा र हाम्रो पार्टीमाथिको जो वारेन्ट जो छ यो विषयहरू लिएर बन्दको आह्वान तपाईँको पार्टीहरूले जुन लगाइएको मुद्दा छ, मुद्दा चाहिँ फिर्ता नलिने भनेर सरकारले निर्णय गरेको छ तत्कालै, के भन्नुहुन्छ? यो निर्णय वास्तवमा अलि गम्भीर ढङ्गबाट हामीले बुझ्ने हो भने द्वन्द्व भड्काउने कुरा बाहेक अर्को केही होइन। यिनीहरूले वास्तवमा शान्ति चाहँदैनन्। विदेशीहरूका तपाईँका साम्राज्यवादी वा विस्तारवादीहरूका दलाल हुन् नेपालका तपाईँका शासकहरू। त्यो शासकको भलाइको निम्ति, राष्ट्रियताको निम्ति आवाज उठाउने शक्तिका विरुद्ध यिनीहरूले जुनसुकै बेला जेब कदम पनि चाल्न सक्छन्। त्यो त इतिहास हामी हेर्दै आएको कुरा हो। त्यसो भएर यिनीहरूले जुन किसिमको हिजो कानुन मन्त्रीले पत्रकार सम्मेलन गरेर बोले भन्ने कुरा जो छ, यो कुरा तपाईँ द्वन्द्व भड्काउने कुरा, यिनीहरूले शान्ति नचाहने कुरा र अझै शान्तिपूर्ण राजनीतिमा जनताको सेवा गर्न खोजेको जो पार्टी छ, राष्ट्रियताको निम्ति जुन कुरा उठाउँदै हिँडेको र त्याग गर्दै बलिदान गर्दै हिँडेको पार्टी छ, त्यो पार्टीले शान्ति प्रक्रियामा आउन नदिने र अझै द्वन्द्वमा धकेल्ने र देशमा गृहयुद्ध मचाउने एउटा ठुलो डिजाइन मात्र यिनीहरू के छन् भन्दाखेरि विदेशहरूका गोटीको डिजाइनमा यो काम गरिरहेछन्। र तपाईँले भन्न खोज्नु भएको यिनीहरू भनेर जुन 10 वर्षीय जनयुद्ध भयो नेपालमा, जसको नेतृत्व यहाँहरूको भाषामा कमरेड प्रचण्डले गर्नुभयो, उहाँकै नेतृत्वमा यहाँहरू जङ्गल पस्नुभयो, बम पड्काउनु भयो, धेरै राज्यतर्फका क्षति भए, कतिपय तपाईँहरूतर्फको पनि ठुलो क्षति भएको छ। सरकारमा पनि कम्युनिस्ट, प्रतिपक्षमा पनि कम्युनिस्ट, अनि विरोध गरे तपाईँहरू पनि कम्युनिस्ट। के बुझ्ने नागरिकले? ठिक छ, यो एकदम महत्त्वपूर्ण क्वेसन राख्नुभयो। अहिले नेपालको सबै पार्टीहरू हेर्ने भने लगभग तपाईँको 80% कम्युनिस्टहरू छन्। यो पार्टी मध्येमा पनि जति पार्टीहरू दर्ता छन् वा राजनीति गरिरहेछन्, पार्टी तपाईँको खोलेका छन्, ती सबै पार्टीमध्ये हिसाब गर्ने भने 80% मात्रै 80% कम्युनिस्ट पार्टीहरू छन्। त्योभन्दा बाहेकका केही अरू दक्षिणपन्थी पार्टीहरू छन्। तपाईँले गरेको प्रश्न जस्तै किन 80% कम्युनिस्टहरू पार्टीहरू अलग अलग भए त? यो कुरा एकदम अहम महत्त्वको कुरा हो र कम्युनिस्ट वास्तवमा हो भने एउटै पार्टी हुनुपर्थ्यो। कम्युनिस्ट पार्टी भनेको त यसो मार्ग निर्देशक सिद्धान्त त मार्क्सवाद, लेनिनवाद, माओवाद हो। यो माओवाद मान्ने वास्तविक आत्मैदेखि कम्युनिस्ट हो र कम्युनिस्ट पार्टी मान्ने हो भने एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ। तर यो भयो किन नभएको? यो कस्तो भइदियो भन्दाखेरि कम्युनिस्टको आवरणमा दलाल पुँजीवादी चरित्र बाहेक अर्को केही छैन। अहिलेका नेपालका जो सत्तासीन कम्युनिस्ट पार्टीहरू छन्, यिनीहरूको आचरण, व्यवहार, शैली तपाईँको सबै हेर्ने हो भने सिद्धान्तमा कम्युनिस्ट छन् यिनीहरू। यिनीहरूको सबै गतिविधि, आचरण, तपाईँको स्वभाव, शैली जो छ, गतिविधि सबै के छ भन्दाखेरि यिनीहरूको दलाल पुँजीवादी चरित्र छ। 10 वर्षीय जनयुद्ध गर्ने बेलामा प्रचण्ड र बाबुरामहरूकै नेतृत्वमा तपाईँहरू उम्रिनु भयो नि त, अनि के भयो बिचमा? ठिक छ, यो 10 वर्षको जनयुद्ध प्रचण्डले ठुलो भूमिका खेल्नुभएको। प्रचण्डले नेपालमा नयाँ ढङ्गको एउटा क्रान्तिकारी आन्दोलन अगाडि बढाएर एउटा उचाइसम्म लिएको जो भूमिका छ, यो प्रचण्डलाई नै के जान्छ भन्दाखेरि यसको योगदान जान्छ। तर शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डले अलि गल्ती त्यहाँ गरिसकेपछि के भएको भन्दाखेरि माओवादी पार्टी तपाईँ दर्जनौँ टुक्रामा भयो। प्रचण्डले गल्ती नगरेको भए माओवादी पार्टी अहिले एउटै रहन्थ्यो र नेपालमा के हुन्थ्यो भन्दाखेरि अग्रगामी जो एउटा उसको के अरे धाराको नेतृत्व गरेर वा परिवर्तनकारी धाराको नेतृत्व गरेर आएको प्रचण्ड को नेतृत्वमा भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी जो थियो, त्यो पार्टीले नै के गर्थ्यो भन्दाखेरि
नेपालमा नयाँ एउटा समाजवादी व्यवस्था सञ्चालन गर्थ्यो र प्रचण्ड पछिल्लो चरण विचलन भइसकेपछि के भयो भन्दाखेरि हाम्रो पार्टी अलग हुनु परेको र माओवादी पार्टी किन विचलित हुनुभयो उहाँ? यत्रो जनयुद्धको चाहिँ लिड गरेर अगाडि बढ्नुभएको किन विचलित हुनुभयो? तपाईँहरू टुक्रा टुक्रा छिया छिया किन हुनुपर्ने बाध्यता भयो? हिजो तपाईँहरूलाई त नागरिकले विश्वास गरेकै हुन् नि। तपाईँहरू बाटोमा खाली खुट्टा हिँड्दै गर्ने बेला चप्पल दिएका हुन्, भोको पेट हिँड्ने बेलामा तपाईँलाई घरमा खाना छैन भने चिउरा दिएका हुन्, त्यसरी यहाँहरूलाई सफल बनाएका हुन्। र तपाईँको 10 वर्ष जो जनयुद्ध सफल भयो, नागरिकको साथ र सपोर्टहरूलाई त तपाईँ कम्युनिस्ट भन्नेहरूले त धजिउडाउनु भयो नि। एकदम जनताको त्याग असीमित छ। तपाईँको बलिदान के रगत आँसु पसिना आफ्नो तपाईँको छाग र हरेक जनताले सहयोग गरेर के गरे भन्दाखेरि क्रान्तिकारी पार्टी र आन्दोलनलाई ठुलो सहयोग गरे। त्यहाँ सपना के थियो भन्दाखेरि जनताको आफ्नो सुखको व्यवस्थाको नै सपना थियो, त्योभन्दा अर्को केही थिएन। तर प्रचण्डले किन त्यहाँबाट उहाँले विचलनता पैदा भयो प्रचण्डमा भन्ने कुरा त प्रचण्डलाई नै त्यो कुरा तपाईँको बुझ्नुपर्छ, त्यहाँ सोध्नुपर्छ। तपाईँले मानेको नेता हो, तपाईँ उहाँकै सिद्धान्तमा पछि लाग्नु भएको हो, उहाँकै तपाईँको चाहिँ पछाडि लागेर बन्दुक बोक्नुभयो, खाली खुट्टा हिँड्नुभयो, भोको पेट हिँड्नुभयो, कति गोली छेक्नुभयो, कति के गर्नुभयो, तपाईँलाई थाहा होला हामीलाई भन्दा बढी। यहाँको नेता, यहाँले मानेको नेता, यहाँले सरकारमा पुलाएको नेता, यहाँलाई नसोधेर कसलाई सोध्ने? नै ठिक छ। यो कुरा प्रचण्डले सही गरेको बेला हाम्रो पार्टी एउटै थियो। हामीले प्रचण्डलाई नेता तपाईँको नेता मात्रै होइन आदर्शको रूपमा नयाँ तपाईँको विचारकको रूपमा पनि पार्टीले मानेको त्यति बेला जनयुद्धमा तपाईँ प्रचण्ड पद नै नामाकरण गरेका थियो होइन। तर उहाँ सही गर्दाखेरि पार्टीले कार्यकर्ताले जनताले मान्दै आए। गलत हुँदाखेरि तपाईँको गलत भन्न पनि सक्नुपर्छ नि, सही हुँदाखेरि सही भन्न पनि सक्नुपर्छ, त्यो आड गर्नुपर्छ। गलत हुँदाखेरि पनि के गर्नुपर्छ भन्दाखेरि गलत भयो, यहाँ मिस्टेक भयो है, यहाँ बिग्रो, यहाँ विचलनता पैदा भयो, जनताको तपाईँको मिहिनेत आँसु पसिना रगतमाथि के भयो भन्दाखेरि कुठाराघात भयो, यो धोका भयो भन्ने कुरा यी पनि भन्न सक्नुपर्छ। नत्र कसैको तपाईँको अन्धभक्त भएर सही गरे पनि सही भइहाल्यो, तर गलत गरे पनि सही भनिराख्ने कुराले नै के गर्छ भन्दाखेरि जनता र राष्ट्रलाई धोका दिन्छ। त्यो अन्धभक्त भएर बस्ने काम बाहेक अरू केही हुँदैन। त्यसो भएर हामीले प्रचण्ड सही भएको बेला प्रचण्डलाई हामीले मान्यौँ र गलत भएको बेला तपाईँको मिस्टेक भयो है, तपाईँ सही ढङ्गबाट अगाडि जानुहुन्छ भने एउटै पार्टी भएर हामी अगाडि बढौँ जाउँ होइन। यदि तपाईँ सचिनुहुन्न, तपाईँ मान्नुहुन्न भने हामी अलग ढङ्गबाट बढ्छौँ। हामी क्रान्तिलाई अगाडि कहाँसम्म पुर्याउँछौँ हाम्रो कुरा भयो, हाम्रो महासचिवको कुरा भयो, तर हामी एउटै ठाउँमा बस्न सकिँदैन है भन्ने ढङ्गबाट हाम्रो पार्टी अलग भएर अहिले हाम्रो पार्टीले नयाँ ढङ्गबाट एउटा पहल कदमी लिएर अगाडि बढेको छ। त्यही त बुझ्न नसकेको कुरा यहाँनिर के छ भने 80% कम्युनिस्ट छ। यहाँले नै आफै भन्नुहुन्छ हाम्रो देश नेपालमा कम्युनिस्टहरूका एजेन्डाहरू एउटै हुन्छन्, तर कुर्सी मोहका कारण यहाँहरू टुक्रिनुहुन्छ, बेला बेलामा छेद विच्छेद हुनुहुन्छ, झुन्ड झुन्ड भएर बस्नुहुन्छ। कसलाई विश्वास गर्ने नागरिकले? भोलि यहाँहरू रहेको नेपाल कम्युनिस्ट पार्टी जो विप्लव नेतृत्व छ, यहाँहरूले पनि भोलि जनताको विश्वासमा ठेस लगाउनु हुन्न भन्ने के ग्यारेन्टी? जसरी हिजो 10 वर्षे जनयुद्धलाई नागरिकले सपोर्ट गरेका थिए, गाउँ गाउँमा आफूले नखाएर यहाँहरूलाई साथ दिएका थिए, र यसै गरी यहाँहरू अगाडि बढ्दै गर्दा भोलि तपाईँको विप्लव कमरेड विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा पनि यो अवस्था आउन्न भनेर नागरिकलाई कसरी विश्वस्त बनाउनुहुन्छ यहाँ? ठिक छ, यो आम जनसरकारको प्रश्न हो। यो सबै नेपालका नागरिकहरूले वा गरिबहरूले, तपाईँको कर्मचारीहरूले वा हरेक क्षेत्रका नेपालका नागरिकहरू जो छन्, तपाईँको प्रशासनभित्रको व्यवसायभित्रको सबैको कुरा के छ भन्दाखेरि तपाईँले सोधे प्रश्न जस्तै तपाईँहरू धोका नदिने तपाईँको ग्यारेन्टी के छ होइन, यो कुरा आम तपाईँको प्रश्न छ हाम्रो पार्टीलाई। त्यसो भएर यो कुरा किन स्वाभाविक छ भन्दाखेरि अहिलेसम्म जुनसुकै पार्टीले पनि जसरी पनि जनतालाई तपाईँको दुःख दिए, तपाईँको आवश्यकतामा लडाए, बलिदान गराए, फेरि आवश्यकतामा के गरे भन्दाखेरि भोट लिए, शासन गरे, अनि जनताबाट कर पनि लगे। तर यो तिनटै कुरा के भएन भन्दाखेरि त्यो जनतालाई परिणाम पाउन सकेनन्। जनताले गरेको त्याग भन्ने तिनवटा कुरा मात्रै हो। एउटा राज्यलाई कर दिने, एउटा आवश्यकता परे बेला राष्ट्रको निम्ति र आफ्नो निम्ति लडिदिने, र अर्को कुरा तपाईँको नेता चुन्ने वा सरकार चुन्ने, भोट दिने। जनताको कर्तव्य भने यो हो। यो तिनटै कुरा के गर्न सकेन भन्दा जनताले जसरी पनि पुरा गरे यो राज्यले कर्तव्य पुरा गर्न सकेन वा नेताहरूले तपाईँको यो कर्तव्य पुरा गर्न सकेनन्। यो कारणले के छ भन्दाखेरि जनताको जुन हामीमाथि पनि प्रश्न चिन्ह जो छ, यो प्रश्न चिन्ह एकदम तपाईँको सकारात्मक छ, एकदम पोजिटिभ छ। तर यो कुरा हाम्रो पार्टीले तपाईँको के अरे सच्याउनुपर्छ। अन्तिमसम्म पनि के छ भन्दाखेरि जनताको निम्ति हाम्रो प्राण बरु जनताको निम्ति जाओस्, यो कुरा पार्टीले अन्तिमसम्म पार्टीले लिनुपर्छ। यसको उदाहरण हामी के दिन सक्छौँ भन्दाखेरि हामी के अरे अन्तिमसम्म पुग्ने कुरा जस्तै के अरे तपाईँले अघि यो उद्घाटनमै कुरा गर्नुभयो,
हाम्रो पार्टीको महासचिवलाई तपाईँको पद वा पैसाको कुनै तपाईँको अभाव थिएन र हामी पनि तपाईँको हाम्रैसँग भएका नेता कार्यकर्ता जो जनयुद्ध गरेका मान्छे कुनै पनि ठाउँमा यही व्यवस्थाभित्र सेटल गर्न सकिन्थ्यो। त्यो सम्भावना तपाईँको थुप्रै सम्भावना छ। तर हाम्रो कुरा त्यति मात्रै भन्दा पनि जनयुद्धमा हामीले जुन एजेन्डा उठायौँ, जुन मुद्दा उठायौँ, जुन त्यो मुद्दामा तपाईँको न आफ्नो परिवार भने, न तपाईँको आफ्नो सम्पत्तिको कुरा त्यहाँ त्यहाँ मोह भयो, न तपाईँको आफ्नो व्यक्तिगत जीवनको त्यहाँ तपाईँको माया भयो, त्यही मुद्दामा के गरे भन्दाखेरि हजारौँले तपाईँको बलिदान गरे हैन। त्यो बलिदान गरे। त्यो बलिदान तपाईँ निष्कर्षमा नपुग्दै हामी केही सुविधामा हामी गयौँ भने त्यसको अर्थ हुँदैन। त्यसो गर्ने हो भने तपाईँको हामीले जनयुद्ध गर्नु अर्थै थिएन हैन। त्यसो गर्ने भएको भए तपाईँको हामीले 10 वर्ष लड्नुपर्ने जरुरी नै थिएन। त्यो कारणले के भयो भन्दाखेरि हामी केही जनाको तपाईँको व्यक्तिगत सुविधा मात्रै भन्दा पनि राष्ट्र र जनताको निम्ति हामीले के आवाज उठाएका थियौँ, के मुद्दा उठाएका थियौँ र जनताले के तपाईँको कसरी साथ दिइरहेको थियो, यो कुरालाई हामीले बुझेर के तपाईँको प्रचण्डबाट हामी अलग हुनुको कारण नै त्यही हो। धोका दिनेको भएको भए हामी प्रचण्डबाट अलग हुँदैन थियौँ, किनभने त्यही सुविधा सधैँ थियो। अब यहाँहरूले धोका दिनुहुन्न, नागरिकको विश्वासमा चाहिँ ठेस पुर्याउनु हुन्न भन्ने विश्वासको आधार के नागरिकलाई विश्वस्त कसरी बनाउन सक्नुहुन्छ, मेरो प्रश्न यहाँनिर हो। यो प्रश्नको त हामी अहिले धेरै कुरा हामीले विश्वास दिलाउन सक्ने तपाईँको त्यस्तो कुनै अहिले यो देखाउन सक्ने स्थिति हुँदैन। तर हामी काम गर्दै अगाडि बढ्यो। एउटा हाम्रो इतिहास छ हाम्रो पार्टीको हैन, हिजोको पार्टीको नेताको आन्दोलनमा त्याग गरेको र अहिलेको पनि एउटा जनताले देखिराखेको कुरा भयो। बाँकी हामी व्यवहार र जीवन व्यवहार जनताको हरेक बेलाको तपाईँ सङ्कट र समस्यामा समाधान खोज्दै त्यसको नेतृत्व गर्दै हामी अगाडि बढ्छौँ र हामी दैनिक तपाईँको जनताको समस्यासँग जुझ्दै वा समस्याको हल गर्दै अगाडि बढ्ने सिलसिलामा हामी यसको जवाब दिँदै जान्छौँ। अरू छुट्टै त्यसको अहिले हामी कुनै तपाईँको ग्यारेन्टी दिन सक्ने त्यसको प्रमाण अरू कुनै तपाईँको त्यो रहँदैन। तर के छ भन्दाखेरि काम गर्दै जाँदाखेरि यसको हामी त्यो पुष्टि गर्दै जान्छौँ यो कुरा। भर्खरै एउटा समाचार सार्वजनिक भएको छ। जनशिक्षा सामग्री केन्द्र कर्णाली प्रदेश कार्यालयका कार्यालय प्रमुखज्यूलाई यहाँको पार्टीको विद्यार्थी सङ्गठनले कालो मसो दलेछ, कालो मसो छर्किएछ र यहाँहरूको विज्ञप्ति मार्फत त्यो कुरा सार्वजनिक पनि भएको छ। किन छर्किनु भयो कालो मसो एउटा कर्मचारीलाई? यो पनि एउटा समय सान्दर्भिक महत्त्वपूर्ण एउटा प्रश्न गर्नुभयो। यसको अलि गहिरो तपाईँको अलि अध्ययन छलफल अनुसन्धान गर्नुपर्ने छ। हामी सबैले समाजका हरेक नागरिकले गर्नुपर्ने छ। सर हेर्दाखेरि किन गरे होला नि त्यो हैन, यो अलि नगर्नुपर्ने, अलि तपाईँको अस्वाभाविक हैन, अमिल्दो यस्तो यो नगर्नुपर्ने भन्ने सर हेर्दाखेरि बाहिर हेर्दाखेरि त्यो कुरा आउन सक्छ, त्यो एउटा भावनाको हिसाबले। तर कस्तो छ भन्दाखेरि यो लगभग केही वर्ष अगाडिदेखिको कुरा अलि अध्ययन गर्ने हो भने लाखौँ विद्यार्थीहरूको भविष्य छ। जनशिक्षा सामग्रीसँग लाखौँ विद्यार्थीहरूको भविष्य छ। त्यो सँगै नेपालका तपाईँका वा कर्णाली प्रदेशका नागरिकहरूको पनि भविष्य छ। यो भविष्यमाथि के छ भन्दाखेरि लगभग खेलवाड त्यहाँ देखिएको छ। जनशिक्षा सामग्रीको प्रमुखले गरेको तपाईँको आफ्नो तपाईँको कुर्चीलाई वा आफ्नो अफिसलाई यति तपाईँको निजी सम्पत्तिको रूपमा उहाँले प्रयोग गर्नुभएको त्यहाँ देखिन्छ। त्यो सबै स्थिति हेर्दाखेरि यो जनताको तपाईँको लामो समयदेखिको गुनासो हो। जनताले लामो समयदेखि यो कुरा त्यहाँ उठाउँदै आएको कुरा यो वास्तवमा हल भएको थिएन। यो राज्यले हल गर्नुपर्ने विषय हो। यो तपाईँको भर्खरैको पनि तपाईँको त्यहाँ टेबल सिसा फुटेको पनि त्यहाँ घटना छ। उहाँ तपाईँको प्रधानमन्त्री कार्यालयमा हुँदाखेरि पनि त्यो विदेशमा मृत्यु भएको पोखराको एउटा महिलालाई नेपाल ल्याइदिने सन्दर्भमा तपाईँ लाखौँ पैसा खाएको पनि त्यहाँ त्यो कुरा पनि तपाईँको आएको छ। र जहाँ उहाँ जानुभयो प्रायः उहाँले त्यो बिगार्दै कुर्चीको दुरुपयोग गरेर देखिन्छ। आरोप हो कि प्रमाण? तपाईँसँग प्रमाण छ? ल त्यो प्रमाणहरू त तपाईँका यो खोज्दै गयो भने थुप्रै प्रमाणहरू भेटिन्छन् हैन। यो कुरा जनतालाई बुझ्दा पनि जस्तै किताबहरू अहिलेसम्म पुगेको छैन हैन। कर्णाली प्रदेशमा 4 महिना भइसक्यो लगभग तपाईँको 50% किताबहरू पुगेको छैन। यही प्रदेशको राजधानी वीरेन्द्रनगरमै पुगेको छैन। अझै अर्को तपाईँको ठुलो मिस्टेक के छ भन्दाखेरि सुर्खेत जिल्लामा वितरण गरेका किताबको पनि बिल तपाईँको हुम्ला जुम्ला मुगुको तपाईँको बिल मिलाएको छ ठुलो कमिसनको खेलमा। अनि आफ्नो अफिसका कर्मचारीले तपाईँको एकदम निजी दास जस्तै यति तपाईँको उसमा यो पैदला मुनि राखेर व्यवहार गरिएको छ। यो आक्रोश तपाईँको व्यापक थियो, जनआक्रोश
तपाईँको कर्मचारीकै कुरा गरौँ, अरू तपाईँको व्यवसायको कुरा गरौँ, सबको आक्रोश थियो। पटक पटक तपाईँको सम्बन्धित निकायमा यो कुरा गइराखेका पनि त्यहाँ थियो। तर यो तपाईँको सम्बन्धित निकायले यो हल नगरेको कारणले हाम्रो विद्यार्थी सङ्गठनले तपाईँको त्यसको पहल कदमी लिएको। अरू धेरै कुरा भन्दा पनि यो जनआक्रोश जो छ, जनसँग एउटा कारबाही भन्ने कि यहाँहरूको भाषामा जनकारबाही हाम्रो विद्यार्थी सङ्गठनले त्यो अब लिएको। यसमा अब विभिन्न टिका टिप्पणीहरू होलान्, तर उहाँले के गर्नुभएको भन्दाखेरि यहाँको तपाईँको सबै नागरिकलाई भनौँ, तपाईँ पुरै के भन्ने यो सबैलाई व्यवस्था गरेर सबैमाथिको तपाईँको यो नजरअन्दाज गरेर आफ्नो तपाईँको निजी ऊ जस्तो सम्पत्ति जस्तो त्यो कुर्सीलाई उहाँले ठान्नु भएको थियो। यो कुरा मिस्टेक थियो त्यहाँ। त्यसलाई सुधार गर्नको लागि अन्य केही गर्न सकिन्थ्यो अथवा यो राज्यको विश्वास लागेन यहाँहरूलाई? नै, त्यो त धेरै थियो। जस्तै राज्यले मेन रूपमा उहाँले त्यो मिस्टेक गरिसकेपछि उहाँले तपाईँको केही न केही त्यो के अरे सुझाव सल्लाह होइन उहाँलाई त्यहाँ कलेक्सन गर्न लगाउनु पर्थ्यो। त्यो त तपाईँ झन्झन तपाईँको लगभग दादागिरी टाइपको त्यहाँ स्थितिमा जति तपाईँको कुरा उठ्छ त्यति के छ भन्दाखेरि उहाँको पुरै पावर र पहुँचमा होइन, पावर र पहुँचमा के थियो भन्दाखेरि उहाँले झन् त्यो तपाईँको अलिक दादागिरी टाइपको उहाँले त्यो यो अफिस सञ्चालन गर्ने यस्तो एउटा शैली जो अगाडि बढ्दै गए कारणले के थियो भन्दाखेरि यो लास्ट के थियो भन्दाखेरि हाम्रो सङ्गठनका आएको मुद्दा हो। यो प्रशासनले पनि हल गर्न नसकेको र अरू तरिकाले पनि तपाईँको व्यवसायहरू बसेर पनि त्यहाँ समाधान हुन नसकेको, यो सबै ठाउँबाट तपाईँको सम्भव नभइसकेपछि हाम्रो विद्यार्थी सङ्गठनमा आएको र विद्यार्थी सङ्गठनले एउटा तपाईँको उहाँले आफ्नो शैली होइन, आफ्नो उहाँको तपाईँको शासकीय शैलीलाई सुधार्नको निम्ति के गरेको छ भन्दाखेरि सामान्य एउटा सुझावको रूपमा मात्रै त्यो काम अगाडि बढेको विद्यार्थी सङ्गठनबाट। अर्को प्रश्न पनि जोड्छु। नागरिकका हक अधिकारका लागि यहाँहरू लड्नुहुन्छ, राज्यले सही गरेन भने खबरदारी गर्नुहुन्छ आफ्नो तरिकाबाट। तर आज यहाँहरूले गरेका बन्दको कारणले गर्दा नेपालभरका विद्यार्थीहरू पढ्न पाइरहेका छैनन्। विभिन्न व्यवसायहरू अस्तव्यस्त छ। देश आर्थिक मन्दीका कारणले गर्दा शिथिल अवस्थामा छ र यहाँहरूले बन्द गर्दै गर्दा आम नागरिकले दिनभरि मजदुरी गरेर बेलुका खाने मजदुरले के पायो? ठिक हो। यो जस बन्दको कारणले स्कुलहरू जान नपाएका विद्यार्थीहरू केही तपाईँको ज्यालादारी काम गरेर आफ्नो तपाईँको जीविकापार्जन गर्ने मजदुरहरू वा के तपाईँको व्यवसायहरू कुरा वा सबैहरूप्रति जुन किसिमको यो बन्दले असर पारेको छ होइन, यसलाई स्वाभाविक अर्थबाट लिदिन हामी आग्रह गर्न चाहन्छौँ। आजको यो बन्दको अवसरमा परेको जुन किसिमको अप्ठ्यारो वा क्षति जो छ यो स्वाभाविक अर्थबाट बुझिदिनको लागि हामी अनुरोध गर्छौँ। यहाँ हाम्रो विशेष तपाईँको बन्द गर्न हाम्रो तपाईँको रमाइलो वा तपाईँको केही सुविधाको निम्ति, केही आनन्द प्राप्तको निम्ति र केही सुख सुविधाको निम्ति मात्रै भन्दा पनि हाम्रो यो जोडिएको कतातिर छ भन्दाखेरि अहिले तपाईँ हेर्नुभयो भने अमेरिकाको हस्तक्षेप तपाईँको नाङ्गै भएर आइराखेको छ। एसपिपी र एमसिसीको कुरा गर्नुभयो भने अनि तपाईँ मूल्यवृद्धिको यो कुरा गर्नुभयो भने एकदम चरमचुलीमा पुगेको छ। यो राज्यले तपाईँको आफै राज्यले हल गर्नुपर्ने र आफै राज्यले यसको निकास दिने ठाउँमा तपाईँको सामान्य कुरा गर्दाखेरि, सामान्य आवाज उठाउँदाखेरि पनि यो नसुन्ने स्थिति बन्यो। त्यसमा अलिक दबावमूलक ढङ्गबाट होइन, जस्तै एमसिसी खारेज हुनुपर्छ, एसपिपी पनि खारेज हुनुपर्छ, चर्को मूल्य वृद्धि पनि के गर्नुपर्छ भन्दा राज्यले नियन्त्रण गर्नुपर्छ र हाम्रो पार्टीमाथि लगाएको तपाईँको जो झुट्टा मुद्दाहरू छन् त्यो झुट्टा मुद्दा के छ भन्दाखेरि खारेज गर्नुपर्छ भन्ने एउटा माग हामीले यो लिँदाखेरि अलिक दबावमूलक ढङ्गबाट हामीले यो के अरे दिन खोजेको। र अर्को कुरा तपाईँ हेर्नुभयो भने राष्ट्र बेच्नेहरूलाई के छ भन्दाखेरि तपाईँको फुलमाला लगाउनु पर्ने, प्रशंसा पत्र दिनुपर्ने, उनीहरू तपाईँको कुर्सीमा बस्नुपर्ने राष्ट्र बेच्ने। तर राष्ट्र बेच्दाखेरि आवाज उठाउने राष्ट्रवादी शक्तिलाई तपाईँ प्रतिबन्ध लगाउनु पर्ने, झुट्टा मुद्दा तपाईँ लगाउनु पर्ने वा तपाईँको दोमनमा राख्नुपर्ने, यो त तपाईँको वास्तवमा प्रजातान्त्रिक व्यवस्था हामी ठान्दैनौँ। यो त्यो कारणले के छ भन्दाखेरि वास्तविक जनताको आवाज सुन्नुपर्छ, राष्ट्रको आवाज सुन्नुपर्छ कुर्सीमा गएकोले। यो हामीले दबावमूलक के छ भन्दाखेरि यो दबाब दिनको निम्ति यो बन्दको आयोजना गरेको। यसमा असर चौतर्फी नागरिकहरूलाई असर पर्ने कुरा एक दिन स्वाभाविक कुरा छ। यसमा अन्यथा नलिएर जो उहाँहरूको यो पनि के छ भन्दाखेरि आफ्नो राष्ट्र मुक्तिको निम्ति, आफ्नो जनजीविकाको निम्ति नै के हुन्छ भन्दाखेरि यो सहयोग हुन्छ, यो समर्थन हुन्छ, यही अर्थमा लिइदिनको निम्ति हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ हाम्रो पार्टी। जस्तो अब बन्दुकबाट समस्याको समाधान हुँदैन, मत बकसबाट चाहिँ समस्याको समाधान हुन्छ भन्दै केही सहमतिका मुद्दाहरूको साथमा यहाँको पार्टीको महासचिव ज्यू केपी ओली सँगसँगै स्टेज चढेर प्रस्तुत हुनुभएको थियो।
यही नतिजा? धन्यवाद। यो हाम्रो पार्टीलाई अलि लागिरहने आरोप होइन, मेन कुरा के छ भन्दाखेरि बन्दुक होइन, युद्ध यताउता यो कुरा आरोप लागिरहन्छ। यो कुरा त के हो भन्दाखेरि एकदम बनावटी कुरा मात्रै हो यो, किन प्रतिक्रियावादीहरूले दलालहरूले यो आरोप मात्रै लगाउँछन्। वास्तवमा तपाईँको तपाईँ हेर्नुभयो भने 2 वर्ष हाम्रो पार्टीलाई प्रतिबन्ध लगाइयो। हाम्रो पार्टीका नेता कार्यकर्ता हेर्ने हो भने तपाईँको 10-12 जना के अरे गोली हानेर त्यहाँ लगभग मारिएको छ राज्यबाट। तर हाम्रो पार्टीले लडाइँ सुरु गरेन नि त। बन्दुक भन्ने लडाइँ भन्ने हो त तपाईँको आर्मीसँग लडाइँ आउनुपर्छ, पुलिससँग लडाइँ आउनुपर्छ, राज्यको निकायसँग, सशस्त्रधारी तपाईँको सेनासँग सशस्त्र तपाईँ फौज लड्नुपर्छ नि। युद्ध भने तपाईँको बन्दुक भने त्यो हो। त्यो हाम्रो 2 वर्ष पनि हाम्रो पार्टीले शान्तिपूर्ण हाम्रो राजनीतिक कुरा हो यो राष्ट्रको कुरा भनेर 2 वर्ष पनि हाम्रो पार्टीले त्यो तपाईँ राजनीतिक कुरा नै अगाडि लग्यो होइन। यो त्यसो भएर यो के आरोप मात्रै हो। बरु के गर्छन् भन्दाखेरि शान्तिपूर्ण आवाज उठाउनेलाई, न्यायको आवाज उठाउनेलाई के गर्छन् भन्दाखेरि बन्दुक देखाउँछन् प्रतिक्रियावादीहरूले। यो कुरा तपाईँ को के अरे साँचो कुरा हो। त्यसो भएर अर्को कुरा हाम्रो प्रतिबन्ध फुकिसकेपछि पनि के छ भन्दाखेरि हाम्रो पार्टी त तपाईँको पार्टी दर्ता नगरे पनि चुनावमा त सामेल त भयो नि। पार्टी चुनावमा हाम्रो पार्टी सामेल भयो र यति गर्दासम्म पनि हाम्रो पार्टीले के गर्नुपर्ने हो? हामी राष्ट्रियताको मुद्दा नउठाउने, हामीले के त्यो कागज गर्नु पर्यो होइन। यिनले के अरे शेरबहादुर देउवालाई वा प्रचण्डलाई, केपी ओलीलाई ल तिमीहरू तपाईँको यो के अरे हाम्रो देश बेच होइन, असमान सन्धि गर भनेर हामीले अनुमति दिनु पर्यो। मूल्य वृद्धि गर्दै हिँड तिमीहरू होइन, लुट्दै हिँड, दलाल भ्रष्टाचार गर्दै हिँड होइन, कमिसनको लोभमा देश बेच्दै हिँड, हामीले यो भन्नु पर्यो होइन। हामीले भन्नुपर्ने के हो त? हामीले यो अब भन्दैनौँ होइन, तिमीहरूले जे गर्छौ त्यही ठिक छ होइन, यो भन्दै हिँड्नु पर्यो हामीले। नागरिकले कोही न कोहीले नागरिकले त खबरदारी गर्छ नि। आफ्नो राष्ट्र खतरामा आइलाग्यो भने राष्ट्रमाथि होइन, कुनै पनि विदेशी हस्तक्षेप तपाईँ बढ्यो भने कुनै पनि नागरिकले के गर्छ भन्दा आवाज उठाउँछ नि। मान्छे एक्लो होला तर तपाईँ न्यायको आवाज उठाउन त तयार हुन्छ नि। हाम्रोले उठाएको कुरा के हो भन्दाखेरि न्यायको आवाज हो, स्वतन्त्रताको आवाज हो, राष्ट्रिय मुक्तिको हाम्रो आवाज हो। योभन्दा अर्को केही छैन नि त। हामीले बन्दुक तपाईँको हाम्रो बन्दुकको धम्की जो यिनले बन्दुकको धम्की यिनीहरूले दिएका छन्, तर हाम्रो कुरा के छ भन्दाखेरि न्यायको अथवा राष्ट्रियताको र जनतन्त्र र जनजीविकाको आवाज हो। यो दबाउन यिनीहरूले प्रयास गर्छन् र हाम्रो नितान्त के छ भन्दाखेरि शान्तिपूर्ण हाम्रो आन्दोलन, हाम्रो आवाज यो अगाडि बढिरहन्छ। तर यो शान्तिपूर्ण आवाजलाई यिनले बन्दुकले तपाईँ दबाउन खोज्यो भने के हुन्छ भन्दाखेरि तपाईँको प्रतिरोध हुन्छ। अनि प्रतिरोध कहाँ जान्छ भन्दाखेरि लास्ट द्वन्द्व र युद्धतिर जान्छ। यो त राज्यले तपाईँको गर्ने कुरा हो नि होइन, राज्यको हातमा पर्छ यो। त्यसो भएर हाम्रो पार्टीले त्यो बन्दुकको तपाईँको कसैलाई धम्की पनि दिएको छैन, बन्दुकको तपाईँको त्यो किसिमको हाम्रो पार्टीले कुरा उठाएको पनि छैन। तर शान्तिपूर्ण आवाजमाथि विदेशीहरूको इसारामा तपाईँका बन्दुकहरू आयो भने त्यसको प्रतिवादको निम्ति त तपाईँको हतियार त जति बेला जे पनि उड्न सक्छ। त्यो हतियार त तपाईँको बन्दुक मात्रै होइन, मान्छेले प्रयोग गर्ने जेसुकै चिज पनि हतियार हुनसक्छ। त्यो त तपाईँ अन्तिम तपाईँ मृत्युसँग पौठे जोडी खेल्दाखेरिको तपाईँको हतियार जे पनि आउन सक्छन् त्यो होइन। अर्को कुरा के हुन्छ भन्दाखेरि जस्तै विद्रोही शक्तिसँग तपाईँको आधुनिक हतियार पनि बनाइदिन सक्छन् नि। न्यायको आवाज तपाईँको दब्न लाग्यो भने होइन, न्यायको आवाजमाथि तपाईँ प्रतिबन्ध लाग्यो भने त्यो जतिसुकै बेला तपाईँको जस्तासुकै हतियार निर्माण पनि हुनसक्छ नि। तर हाम्रो पार्टी के छैन भन्दाखेरि त्यतातिर छैन। मात्र शान्तिपूर्ण आवाजबाटै के छ भन्दाखेरि हाम्रो राष्ट्रियताको कुरा हलोस्, हाम्रो जनतन्त्रको कुरा हलोस् र जनजीविकाको कुरा हलोस्, यही कुरा हाम्रो पार्टीले निरन्तर उठाइरहेछ र हामी निरन्तर यो कुरा हामी उठाइरहन्छ हाम्रो पार्टीले। त्यसो भएर यो बन्दुकको हामीमाथिको त्यो आरोप मात्रै हो यिनीहरूको। विभिन्न ठाउँहरूमा शङ्कास्पद वस्तु भन्दै राखिएका हुन्छन्, विप्लव समूहले राख्यो भन्ने आरोप लाग्छ यहाँहरूलाई। यो त कस्तो छ भन्दाखेरि यो तपाईँको डिजाइन पनि छ होइन। हाम्रो पार्टीको नाम, हाम्रो पार्टीले जस्तै बन्द गर्यो वा केही कार्यक्रम लग्यो, हाम्रो पार्टीले तपाईँ बदनाम गर्नुको निम्ति होइन, तपाईँ नियोजित ढङ्गबाट पनि के छ भन्दाखेरि तपाईँको यो षड्यन्त्र छ। जस्तो यो बन्दको बिचमा पनि दाङमा एउटा रोकिराखिएको ट्रकमा आगजनी भयो। हजुर, तपाईँले भने जस्तै दुईटै कुरा छ। एउटा कुरा बन्दकर्ताले त्यो जलाए भन्ने छ, अर्को कुरा के छ भन्दाखेरि यो बिमाको लोभमा अब आफै चालक र मालिक मिलेर लगाएको भन्ने कुरा पनि छ होइन। यो दुईटै अपुष्ट कुरा छ। आधिकारिक के हो भन्ने कुरा त्यो पुष्टि भएको छैन होइन। त्यो दुईटै मध्ये एक कुरा त त्यो हुन्छ, त्यो पक्का हुन्छ, दुईटैको हुन्छ त्यो होइन। यस्ता खालका आरोपहरू यहाँहरू लाग्छ होइन। यो त कस्तो छ भन्दाखेरि बन्दको आयोजना, पार्टीले बन्दको आयोजना गरिसकेपछि अब आयोजकमाथि आरोप लाग्ने कुरा एउटा त्यो अलि स्वाभाविक कुरा हो। तर त्यसको सत्य तथ्य के हो भन्ने कुरा तपाईँ छानबिन त हुँदै जान्छ नि त होइन।
होइन, छानबिन हुँदै जान्छ। अब आयोजकलाई अब यो आरोप लाग्ने कुरा एउटा, अर्को कुरा नियोजित ढङ्गबाट के छ भन्दाखेरि त्यो घटना घटाइदिने अनि बन्द गर्ने पार्टीको टाउकोमा हालिदिने, यो पनि तपाईँको एउटा डिजाइन छ होइन, यो कुरा हुन्छ। बाँकी कुरा त तपाईँको सत्य तथ्य के हो छानबिन गर्दै अब थाहा हुने कुरा हुन्छ, भइहाल्छ त्यो कुरा। जस्तो यहाँहरू जनतासँग समर्पित हुने जनजीवनका कुराहरूलाई उठाएर एउटा खालको आन्दोलन भनौँ, आन्दोलनमा होमिनुभएका यहाँहरू र यहाँहरूले यहाँको पार्टी सङ्गठन सञ्चालन गर्नका लागि यहाँले अघि भनिसक्नुभयो मूलधारमा चलेका राजनीतिक दलहरूले त लेबी उठाउँछन्, आर्थिक सङ्कलन गर्छन् भने हामीले पनि लिनु कुरा अस्वाभाविक होइन, सामान्य कुरा हो, यो स्वाभाविक कुरा हो भनेर यहाँले भनिरहनु भएको छ। अनि यस्तो जनतासँग प्रत्यक्ष सरोकार गरेर जनताका विषयवस्तुमा उठाइरहने पार्टीले उठाएका ती पैसाहरू कहाँ जान्छन्, कहाँ खर्च हुन्छन्, त्यसका आर्थिक कुराहरू नागरिकले थाहा नपाउनु पर्ने हो अथवा कसरी थाहा दिनुहुन्छ? ठिक छ, थाहा पाउनुपर्छ नागरिकले। यो त जनताकै सरोकारको कुरा पनि भयो होइन, थाहा पाउनुपर्छ। र हाम्रो पार्टीमा अहिलेसम्म तपाईँ हेर्नुभयो भने पारदर्शी पार्टीभित्र अलि पारदर्शी भएकै पार्टी भने नै हाम्रो पार्टी हो। हाम्रो केन्द्रीय पार्टीदेखि तलसम्म हामीले हेर्ने भने त्यो छ। सामान्य त तपाईँका केही त्यहाँभित्र अब मिस्टेक नहोलान् होइन, कोही विभिन्न थरी पार्टीभित्र मान्छेहरू हुन्छन् होइन, व्यक्तिगत हिसाबले कतै कसैको केही मिस्टेक यताउता रहन सक्छ। तर संस्थागत हिसाबले के छ भन्दाखेरि हाम्रो पार्टीमा पारदर्शिता छ। जनताबाट वा हाम्रो लिने सहयोग जो छ त्यो पारदर्शी ढङ्गबाट हाम्रो के छ भन्दाखेरि त्यहाँ खर्च प्रणाली त्यहाँ व्यवस्थित छ। जोसँग यहाँहरूले पत्र लेखेर हाम्रो पार्टीलाई सहयोग गरिदिनुहोस् भनेर पत्र पठाउनुहुन्छ, उहाँले मैले सहयोग गरेको पैसा पार्टीले कहाँ खर्च गर्यो भन्ने थाहा पाउनुहुन्छ? नै थाहा, उहाँले अब त्यो चाहनुभयो भने त्यो दिन सकिन्छ। जस्तै आजै पनि बन्दको बेला पनि हाम्रो थुप्रै खर्च भइराखेको छ होला त्यो होइन, छ पनि। यस्तै तपाईँको जस्तै जनताका हामीले जानुपर्छ, राष्ट्रियताको मुद्दामा तपाईँको आवाज उठाउनुपर्छ, जनताका समस्याहरूको विषयमा आवाज उठाउनुपर्छ। अनि तपाईँको हिँडडुल को हरेक तपाईँको यो खर्च त जरुरी हुन्छ नि होइन, त्यो हाम्रो खर्च हुने भने त्यो भन्दा अन्त खासै हाम्रो खर्च छैन। त्यस्तो भयो भने त तपाईँको नत्र हामीले तपाईँको हाम्रो पार्टीभित्र पारदर्शी नहुने भने हिजोकै तपाईँको यो व्यवस्था र नेताहरूको हामीले त्यो के अरे तरिका लागू गर्ने भने अलग पार्टी हुनुको जरुरी नै थिएन। हामी प्रचण्डसँगै भए पनि हुन्थ्यो, तपाईँ केपीसँग गए पनि हुन्थ्यो, वा शेरबहादुर देउवासँग गए पनि हुन्थ्यो। नेता नि त के छ भन्दा अलिक फरक पहिचान दिनुपर्छ है भन्ने छ पार्टीको। हाम्रो नेताको जीवनशैली पनि होइन, जस्तै अहिले तपाईँ हेर्नुभयो भने हामी तल त हाम्रो पार्टी थप हामी अलि सुदृढ मजबुत बनाउँदै पार्टी हिँड्दै गएको छ। तर हाम्रो माथि महासचिव हेर्नु भने दैनिक श्रममा हुनुहुन्छ, दैनिक तपाईँ खेतबारीमा होइन, तपाईँको पालन पनि गर्नुभएको छ, खेती पनि गर्नुभएको छ, दैनिक उहाँ श्रममा हुनुहुन्छ। यो हाम्रो के छ भन्दाखेरि माथिबाटै पार्टीले के गरेछ भन्दाखेरि सुरु गरेछ। नत्र यहाँ कस्तो भइदियो भन्दाखेरि तपाईँको यो समाजमा भएको जुन किसिमको चिन्तन छ नि, पार्टीभित्र नआउला भन्न सकिन्न नि त। समाजकै मान्छे तपाईँ पार्टीभित्र त चिन्तन त आउँछ नि त्यो। त्यसो भएर तपाईँको यो पार्टी बनाउने चलन जो छ नि, यो तपाईँको जस्तो के निजी तपाईँको यो फ्याक्ट्री जस्तो, कम्पनी जस्तो कमाई धन्दा जो छ नि, कमाई धन्दाको रूपमा तपाईँको नेपालका पार्टीहरू त्यस्तो बनिरहेछन् कि। जस्तै कम्युनिस्ट पार्टी तपाईँ दर्जनौँ टुक्रा जो भयो नि, विशेष तपाईँको एउटा कारण ती पनि छ कि होइन। अरू तपाईँको भन्दा पनि यसो पार्टी बनाउने अनि तपाईँको पार्टीको नाममा एक दुई मुद्दा उठाइदिने होइन, मुद्दा उठाउने अनि त्यो सहयोग लिने अनि के गर्ने भन्दाखेरि पुरै निजी प्रयोजनमा त के गर्ने भन्दाखेरि केही नेताहरूको जीवन मात्रै त्यो सुधार्ने र विलासिताको जीवन बिताउने, यो हिसाबले पनि के छ भन्दाखेरि नेपालका पार्टीहरू थुप्रै पार्टीहरू यो कारणले पनि गठन भएका छन्। ती सबै पार्टीभन्दा तपाईँको अलिक फरक दृष्टिकोण वा भिजन र तपाईँको यो कार्यदिशा भएको नीति भएको पार्टी वा नेता बन्नुपर्छ भन्ने छ हाम्रो पार्टीको धारणा होइन। हामी यो कति सक्छौँ, यो हाम्रो पार्टीको के छ भन्दाखेरि प्रयास यो एकदम निरन्तर जारी छ। यो भयो भने नयाँ क्रान्तिकारी पार्टी नेताको अर्थ भयो। नत्र मैले अगाडि भने नत्र हाम्रो पार्टी पनि तपाईँको किन अलग हुनु पर्थ्यो र, प्रचण्ड तपाईँको शेरबहादुर देउवा यी पार्टीतिरै भएर खाना त जता पनि पाइहाल्छ नि त होइन। व्यक्तिगत जीवन मात्रै पाल्ने हो भने त तपाईँको जता पनि छ नि त, सबै पार्टीभित्र छ कि, कुनै पार्टी नभए पनि छ नि त। जस्तै तपाईँहरू जस्तै व्यवसाय गरेर तपाईँ खान पनि सकिन्छ, खेती किसान तपाईँको हलो जोतेर पनि खान सकिन्छ। तर वास्तवमा राजनीति गर्ने भने नयाँ पहिचान दिनुपर्छ कि। जस्तै तपाईँ एउटा उदाहरणको निम्ति लगाउँ, प्रधानमन्त्रीलाई व्यक्तिगत तपाईँको खानपिनको निम्ति र आफ्नो परिवारको निम्ति किन प्रधानमन्त्रीले चिन्ता गर्नु पर्यो होइन। प्रधानमन्त्रीलाई अहिले दिएको तपाईँ तलब पुग्दैन भने 2-3 गुणा बढाउनु नि त
होइन 2-3 गुणा प्रधानमन्त्रीले बढाउँ। तर प्रधानमन्त्रीको दिमाग रात दिनै के हुनु पर्यो भन्दाखेरि राष्ट्र र जनतालाई कसरी सुखी र समृद्ध बनाउने भन्ने कुरा तपाईँको प्लानिङमा हुनु पऱ्यो नि। प्रधानमन्त्रीको दिमाग कहाँ हुन्छ भन्दाखेरि तपाईँको कमिसन कहाँबाट आउने सब बढी होइन। प्रधानमन्त्रीको दिमाग के हुन्छ भन्दाखेरि कमिसनको खेलमा हुन्छ होइन। आफू पालिनुको निम्ति चिन्ता हुन्छ कि उनले भ्रष्टाचार गर्नुपर्छ। त्यसो हाम्रो पार्टीको दृष्टिकोण नै के छ भन्दाखेरि प्रधानमन्त्री आफू पालिनुको निम्ति चिन्ता गर्नै पर्दैन। एकजना तपाईँको राष्ट्र सञ्चालन गर्ने प्रधानमन्त्रीलाई तपाईँको आवश्यक पर्यो भने राज्यबाट तपाईँ वैधानिक सुविधा पनि छ होइन। र विद्यमान वैधानिक सुविधाले पुगेन तपाईँको त्यसलाई बढाउन सकिन्छ नि त होइन। तपाईँ नेपालकै हकमा कुरा गर्नु 3 करोड नेपाली जनताको निम्ति काम गर्ने प्रधानमन्त्री भोको बस्छ त होइन। त्यो चिन्ता गर्नुपर्छ। अनि त्यो प्रधानमन्त्रीको परिवार तपाईँ भोकै नाङ्गै बस्छ नि त होइन। त्यो त राज्यको दायित्वको कुरा हो नि त। त्यो राज्यले हेर्छ। तर के छ भन्दाखेरि अकुत सम्पत्ति किन तपाईँको कुम्ल्याउनु पऱ्यो। जस्तै प्रधानमन्त्रीले हामीले मानव 5 लाख मासिक तलब दिउँ के ठुलो अनौठो कुरा हो। 5 लाख मासिक तलब दिउँ भने तपाईँको 1 महिनामा 5 करोडभन्दा बढी भ्रष्टाचार रोकिन्छ कि होइन। यहाँ त के छ भन्दाखेरि 5 लाख तलब तपाईँको बढी होला 1,75,000 वरिपरि तलब होला मासिक। तर मासिक के छ भन्दाखेरि तपाईँको 50औँ खरबौँ तपाईँको के अरे अरबौँ पैसा के छ भन्दाखेरि भ्रष्टाचार प्रधानमन्त्रीले गर्छन् मन्त्रीले गर्छन्। त्यसो भएर भ्रष्टाचार कन्ट्रोल गर्नको निम्ति पनि प्रधानमन्त्रीले तपाईँ 5 लाखै दिउँ नि त के ठुलो कुरा हो। एक महिनाको 5 लाख दियो भने वार्षिक कति भयो प्रधानमन्त्रीलाई 60 लाख भयो। 60 लाख के अनौठो हो। एउटा प्रधानमन्त्रीले तपाईँको वार्षिक तपाईँको 60 लाख खर्च गर्ने के भयो 1-2 करोडै छुट्याइदिउँ नि त प्रधानमन्त्रीलाई। तर के छ भन्दाखेरि सम्पत्ति तपाईँको राज्यको ढुकुटीमा रहनु पऱ्यो नि। अकुत सम्पत्ति कुम्ल्याउने तपाईँको हाम्रो देश नाङ्गो हुन्छ कि हुँदैन होइन। त्यो रकम परिचालन गर्नु पनि मिल्दैन। निकाल्यो भने तपाईँको मुद्दा लाग्छ। यिनीहरूकै कानुनमा मुद्दा छैन त्यो पनि त होइन। त्यो कारणले के छ भन्दाखेरि राज्यका निकायमा भएकालाई तपाईँको सेवा सुविधा पुगेन 10-15 गुणा हामी थप्दिउँ नि त। त्यहाँ 10-15 गुणा हामीले थप्यौँ भने के हुन्छ भन्दाखेरि तपाईँको 1000 गुणा तपाईँको यो भ्रष्टाचार कन्ट्रोल हुन्छ कि होइन। त्यो किसिमको के छ भन्दा दृष्टिकोण अगाडि बढाउनुपर्छ भन्ने छ कि हाम्रो पार्टीको। किन तपाईँ प्रधानमन्त्रीले तपाईँ खाना र लाउनुको निम्ति चिन्ता गर्नुपर्ने र भ्रष्टाचार गर्नुपर्ने। यस्तो तपाईँको प्रधानमन्त्रीको चिन्तनमा भने देश उपगतिमा हुँदैन नि त। अहिले तपाईँ हेर्नुभयो भने वास्तवमा हाम्रो देशको सबै ठाउँ हेर्दा भने पुँजी पलायन छ कि एउटा भ्रष्टाचार। अर्को के छ भन्दा युवा विदेश पलायन। अनि तपाईँ खुला नाका हेर्नुभयो भने हाम्रो सम्पत्ति जति तपाईँको उता नेपाल र इन्डियाका दलाल तर्सकहरू मिलेर पुरै तपाईँको हाम्रो सम्पत्ति खुला नाकाबाट उता जान्छ होइन। यो सबै अनि तपाईँको भ्रष्टाचारको सम्पत्ति कहाँ छ तपाईँको जमिनमा छ वा विदेश छ त्यो पनि हाम्रो देशमा परिचालन छैन। यो त देशको पुँजी पलायन छ नि वास्तवमा। यो सबै हेर्दाखेरि के छ भन्दाखेरि वास्तवमा त यो के अरे तपाईँको राज्य विप्लवको मुद्दा त प्रधानमन्त्रीले लाग्नुपर्ने हो होइन। अब एकछिन ठिक छ म एउटा प्रसङ्ग जोड्न चाहन्छु। आम जनचासोको कुरा नेत्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्यो भने सामान्य एउटा कर्णालीको नागरिकको जीवन स्तर कस्तो हुन्छ कस्तो परिकल्पना गर्नुभएको छ। ल एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो तपाईँको जनताको जीवन कस्तो बनाउने भन्ने कुरामा राजनीतिक पार्टी नेताले सोचेनन् भने के हुँदैन भन्दाखेरि सही ठाउँमा जाँदैन। त्यसो भएर कर्णालीका जनताको जीवन तपाईँको सुखी होइन सम्पन्न जीवन हुनुपर्छ। त्यसको निम्ति के हुनुपर्छ भन्दाखेरि कर्णालीका जनताले तपाईँको कर्णालीमै उत्पादन गरेर खान पाउने वा तपाईँ कर्णालीमै रोजगार हुने वातावरणको एउटा सिर्जना गर्नुपर्छ। जस्तै कर्णालीमा हेर्नु तपाईँ कर्णालीमा नफल्ने चिज त केही छैन नि। सबै चिज छ। तपाईँ कर्णालीमा फल्ने चिज मान्छेलाई मानवलाई आवश्यक पर्ने चिज सबै कर्णालीमा फल्छ। अर्को कुरा तपाईँको जडीबुडी हेर्नु न। जडीबुडी पनि के छ भन्दाखेरि कर्णालीमा छ। अनि तपाईँको जङ्गल हेर्नुभयो भने पानी हेर्नुभयो भने के छ भन्दाखेरि कर्णालीमा छ। त्यो सबै चिजको के हुन्छ भन्दाखेरि सदुपयोग हुन्छ। तपाईँको डलर भने त्यही हो कि त्यो सब चिजको हामीले सदुपयोग भयो भने कर्णालीको जनताको जीवन के हुन्छ भन्दाखेरि सुखी बनाउनको सामान्य गरिबको छोरो कर्णालीको एउटा सामान्य गरिबको छोराले यहाँको पार्टीले नेतृत्व सम्हाल्यो भने उसको जीवन स्तर कस्तो हुन्छ। उसको जीवन स्तर छोटोमा भन्दाखेरि सुखी सम्पन्न होइन आत्मनिर्भर स्वाभिमान भएको इज्जत भएको होइन राज्यले प्रति तपाईँ एकदम वफादार भएको होइन राज्य पनि एउटा उत्तरदायी भएको। जस्तै तपाईँको यो भन्दाखेरि अहिले के छ भन्दाखेरि कर्णालीको वा किसानहरू के छन् भन्दाखेरि हेपिएका छन् कि राज्यबाटै हेपिएका छन्। किन भन्दा तपाईँ हलो जोत्ने किसान प्रधानमन्त्रीबाट हेपिन्छ कि हलो जोत्ने किसान तपाईँको कुनै पनि पार्टीको नेताबाट हेपिन्छ कि। अनि भैँसीको हिलो सोर्ने किसान के छ भन्दाखेरि राज्यका नेता वा पार्टीबाट तपाईँको हेपिएको हुन्छ। किनभने घृणा गर्छन् कि हिलो सोरिरहेछ होइन।
हलोजोतिरहेको छ, घृणा गर्छन्। तर वास्तवमा तपाईँ हेर्नुभयो भने जसले तपाईँको मिहिनेत गर्छन् नि, शरम गर्छन् नि, त्यसले सम्मान पाएको छैन कि। हाम्रो पार्टीले त्यो एउटा सम्मान स्थापित गर्छ। जस्तै भन्यो नि, हिलो किसानले हिलो सोरेन भने भैँसी के हुँदैन भन्दा दुध दिँदैन। भैँसीले दुध दिएन भने नेताले दुध खान पाउँछन् तपाईँको सिंहदरबारमा, होइन? मन्त्रीहरूले तपाईँको दुध खान पाउँछन्, सांसदहरूले दुध खान पाउँछन्। त्यो भैँसीको हिलो नसोरेपछि, तपाईँ भैँसीलाई घाट नकाटेपछि, हिलोमा तपाईँको हामी नखेलेपछि दुध आउँदैन नि त, होइन? अनि हिलोमा नखेलेपछि तपाईँ धान फल्दैन नि त, हिलोमा नखेलेपछि तपाईँको स्याउ फल्दैन नि। तर यसकै निम्ति खोसाखोस बाहेक अर्को केही छ? अहिले तपाईँ हेर्नु भने कुर्चीको धेरैभन्दा धेरै स्याउ कसरी खाने, त्यही त हो। धेरैभन्दा धेरै दुध कसरी खाने, धेरै तपाईँको भात कसरी खाने र आलिसान बङ्गलामा तपाईँको कसैको आनन्दको निन्द्रामा हामी सुत्ने भन्ने यही कुरा त छ। यो छ हो, यो छ। त्यो कारण यो एकछिन यो छ, यो उत्पादन गर्ने किसानहरू हिपिएका छन्। त्यही भएर सबभन्दा सम्मान के हो भन्दा किसानलाई गर्नुपर्ने छ। सबभन्दा तपाईँको सर्वोच्च निकाय तपाईँको हिलोमा खेल्ने जो छ नि किसानहरू, यही फलेरै के छ भन्दाखेरि मानवको जीवन तपाईँको गुजारा भएको छ नि। तपाईँ डलरको कुरा छ नि, अहिले एउटा डलर तपाईँको न लगाउन मिल्छ न खान मिल्छ, होइन? केही आनन्द छ, मात्र त्यही खोसाखोसको निम्ति डलर हो नि त। त्यो भएर हाम्रो डलर तपाईँको डलर के छ भन्दाखेरि गाउँघरमा छ कि, गाउँघरमा त्यसलाई हामीले प्राथमिकता दिएर गाउँतिरै तपाईँको उत्पादन वृद्धि गर्ने, होइन? त्यहाँ रोजगारको वातावरण बनाउने र हिलोमा खेल्ने किसानहरू जो छन् तिनलाई तपाईँको राज्यको उच्च उसमा के गर्ने, सम्मानित गरेर राख्ने र तिनलाई राम्रो व्यवहार गर्ने। र अर्को कुरा एउटा हाँसोलाग्दो कुरा के छ भन्दाखेरि तपाईँको यही प्रसङ्ग जोडिहालौँ, धान दिवस आउँछ नि असार 15 गते। असार 15 गते धान दिवस आउँछ। नेपालको तपाईँ कृषि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति गमलामा धान रोप्छ। अनि तपाईँको गमलामा धान रोप्छन्, हाम्रो 60 लाख युवाहरू विदेश हुन्छन्, अनि तपाईँको खेतबारी यहाँ बाँझो हुन्छ, अनि भोकमरी कसलाई हुन्छ? न बिउ पाउँछन् न मल पाउँछ, न बिउ पाउँछन् न मल पाउँछन्। गमलामा धान रोप्नुको निम्ति मल र बिउ के जरुरी भएर, होइन? अनि यो कुरा के छैन भन्दाखेरि यो के अरे राज्यको यो कुरा मिलेको छैन, होइन? राज्य जस्तै भने एकछिन जस्तै प्रधानमन्त्रीले असार 15मा असारको महिना जो धान रोप्ने सिजन छ नि, एक हप्ता तपाईँ धान किन नरोप्ने, होइन? किन हिलो किन नखेल्ने एक हप्ता? मन्त्रीहरूले एक हप्ता धान किन नरोप्ने, होइन? अनि कार्तिक मङ्सिरमा धान किन एक हप्ता धान किन नकाट्ने, होइन? वास्तवमा मान्छेको जीवन तपाईँको बाँच्ने भने त त्यहीसँग जोडिएको छ नि त त्यो, होइन? अनि खाने सबभन्दा बढी त्यही खाना खोज्ने, तर त्यही उत्पादन गर्ने किसान के छ भन्दाखेरि हेपिएको छ, अपमानमा परेको छ, होइन? यस्तो छ नि। यो कुरा के छ भन्दाखेरि वैज्ञानिक समाजवादी व्यवस्थाले यो कुरा के गर्छ भन्दा हल गर्छ। नेता शरममा, असारमा नेताहरू तपाईँ एक हप्ता न्यूनतम शरममा हुनुपर्छ, होइन? अनि कार्तिकमा एक हप्ता न्यूनतम शरममा हुनुपर्छ। अनि पो के हुन्छ भन्दाखेरि किसानमाथिको सम्मान हुन्छ, अनि तपाईँको समाजवादी व्यवस्थाको के हुन्छ भन्दाखेरि स्थापना हुन्छ। त्यही भएर के छ भन्दाखेरि यो लुटी खाने व्यवस्था जो छ नि, लुटी खाने व्यवस्थाको अन्तको निम्ति के छ भन्दाखेरि एउटा पहल पार्टीले लिएको छ र लिनुपर्ने छ, र यो जनताको वा किसानको वा कर्णालीको भन्नुहोस् वा देशैभरिको नागरिकको जीवन के उन्नत बनाउनुको निम्ति यी विषयहरूमा हाम्रो पार्टीले यो के अरे अगाडि बढाउने र यो पार्टीले स्थापित गर्ने हाम्रो पार्टीको चाहना छ। लगभग हामी अन्तिम प्रहरमा छौँ, छोटकरीमा भनिदिनु होला, यहाँहरूले परिकल्पना गरेको राज्य व्यवस्था कस्तो हो? त्यो लगभग मैले अगाडि अलिक कुरा पनि गरिसकेँ, होइन? हाम्रो पार्टीले परिकल्पना गरेको वैज्ञानिक समाजवादी व्यवस्था हो। हाम्रो पार्टीले वैज्ञानिक समाजवाद जो तपाईँको नागरिक त्यहाँ कोही विभेदमा नपरुन्, होइन? अन्यायमा नपरुन्, होइन? तपाईँको असमानता नहोस्, होइन? शिक्षामा तपाईँको आर्जन नगर्न सक्ने स्थिति नहोस्, होइन? उपचार गर्न नसकेर तपाईँको अकालै जीवन जाने एउटा यो अवस्था नहोस्, होइन? र हाम्रो देशमाथि कसैको पनि तपाईँको गिद्धे दृष्टिकोण नहोस्, होइन? यो व्यवस्था जो हो त्यो वैज्ञानिक समाजवाद हुनुपर्छ भन्ने हाम्रो पार्टीको एउटा परिकल्पना छ, र हाम्रो पार्टीले त्यो स्थापना गर्न खोज्छ। र यसमा एउटा उदाहरणको निम्ति तपाईँ यहाँ के भनौँ भन्दाखेरि जस्तै तपाईँको शिक्षा छ नि, शिक्षा तपाईँको व्यापारीकरण छ, होइन? र मान्छेको जुन किसिमको तपाईँको प्रतिभा छ नि, क्षमता जो छ नि, लास्टमा गएर के छ भन्दाखेरि पैसामा बाँधिन्छ कि। जस्तै 60 लाख भएन भने कसैको छोराले तपाईँको डक्टर पढ्न पाउँदैन, उसले डक्टर पढ्ने तीव्र चाहना छ, तपाईँको टप 10मा पनि छ, तर 60 लाख भयो भने उसले डक्टर पढ्न पाउँदैन, उसले आत्महत्या गर्छ कि। त्यसो भएर मान्छेको व्यक्तिगत स्वतन्त्रता जो छ नि, शिक्षा आर्जन गर्न पाउने जो व्यक्तिगत स्वतन्त्रता र प्रतिभा जो छ नि, तपाईँको अन्तिममा गएर पैसामा गएर बाँधियो कि। यो कुरा राज्यले फुकाइदिनुपर्छ। बरु यो गरिसकेपछि राज्यलाई गर्नुपर्ने तपाईँको के अरे सेवा सुविधा जनतालाई दिनुपर्ने
पढ्नुपर्ने सेवा सुविधा के हो त्यो पनि राज्यले क्राइटेरिया बनाइदिनुपर्छ। तर राज्यले के छ भन्दाखेरि पैसाका कारणले पढ्न नपाउने, जो जीवन जाने आत्महत्या गर्नुपर्ने जो कारण जो छ नि, यो कुरा राज्यले ओपन गरिदिनुपर्छ। जो कुरा हाम्रो व्यक्तिगत स्वतन्त्रता छ नि नागरिकको, पैसामा गएर बाँधियो क्या त्यो, यो कुरा पनि तपाईँ खुला हुनुपर्छ। जस्तै स्वास्थ्य, जो प्राणघातक रोग लाग्छ नि, त्यो प्राणघातक रोग तपाईँको जो लाग्छ त्यो राज्यले निःशुल्क दिनुपर्छ कि, राज्यको कर्तव्य हो नि त त्यो कुरा होइन। सिटामलको निःशुल्क अर्थ के छ? सिटामलको मूल्य 5 रुपियाँ भयो नि त होइन। सिटामलको मूल्यको अर्थै छैन त्यहाँ होइन। के निःशुल्कको जो प्राणघातक रोग छ होइन, त्यो राज्यले निःशुल्क गरिदिनुपर्छ होइन। यस्ता तपाईँका जो छन् विविध एउटा के अरे जीविकाका विषयहरू छन् होइन, यो के अरे राज्यले हल गर्ने खालको तपाईँको वैज्ञानिक समाजवादी व्यवस्था होइन, विज्ञान प्रविधिमा आधारित होइन, जनताको तपाईँको दैनिक जीवनमा एउटा प्रत्यक्ष प्रभाव पार्ने र तपाईँको आधारित त्यो राज्य हुनुपर्छ, जो सङ्कटमा सजिलै सङ्कट समाधान गर्न सकोस्। राज्य चाहिने भने त तपाईँ सङ्कटको बेला हो नि त, सामान्य बेला राज्यको जरुरी हुँदैन नि त। सङ्कटको बेला हाम्रो तपाईँ सामान्य महामारी आयो, अमेरिकालाई तपाईँको गुहार्नुपर्छ, इन्डियालाई गुहार्नुपर्छ होइन, चाइनालाई गुहार्नुपर्छ, तपाईँको केही तपाईँको अलिअलि तपाईँको द्वन्द्व भयो विदेशीलाई गुहार्नुपर्छ होइन, अनि तपाईँ भूकम्प गयो विदेशीलाई गुहार्नुपर्छ, त्यही गुहारिया पैसा पनि तपाईँको यता लुकाउनु पर्ने हुन्छ नेताले। यस्तो व्यवस्था जो छ नि, यो व्यवस्थाको विकल्पमा के छ भन्दाखेरि वैज्ञानिक समाजवादी व्यवस्थाको हाम्रो पार्टीको परिकल्पना हो र त्यतातिर हाम्रो पार्टीको पहल र हाम्रो जो सङ्घर्ष जारी छ, यो सम्भव छ। लगभग हामी अन्त्यमन्त्री प्रहरमा आइरहेका छौँ। यहाँहरूको पार्टी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नाम सुनेपछि तर्सिने नागरिकलाई अन्तिममा ओहो भन्ने नागरिकहरूलाई के भन्न चाहनुहुन्छ? यसमा आम नेपाली नागरिकहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि हाम्रो पार्टीको नेताको नाम सुन्दाखेरि वा पार्टीको नाम सुन्दाखेरि आतङ्कित हुनुपर्ने, भयभीत हुनुपर्ने, डराउनु पर्ने केही छैन। जस्तै म तपाईँको आफ्नै हाम्रो यहाँ कार्यकालको कुरा गर्ने भने म सुर्खेतमा 4-5 वर्ष भयो मैले काम गर्नु लागेको होइन। कुनै हाम्रो त्यस्तो घटना छैन। न हामीले सहयोग लिँदाखेरि पनि कसैलाई धम्काएको छौँ होइन, सहयोग गर्नु ठिक छ, गर्नु हुँदैन होइन, कहिलेकाहीँ त सहयोग गर्न सकिन्छ नि त होइन, एउटै बेला त हुँदैन नि त्यो होइन। यो कुरा गरेको छ। अर्को कुरा, कुनै पनि नागरिकले हामीले त अनावश्यक धम्काउने, तर्साउने यताउता हाम्रो पार्टीले गरेको छैन, देशैभरि छैन। त्यसो भएर हाम्रो पार्टीबाट आतङ्कित हुनुपर्ने, डराउनु पर्ने, तर्सिनुपर्ने कारण छैन। तपाईँको पार्टीको नाम लिएर कोही थर्काउन आयो भने के गर्ने नागरिकले? त्यो त जनताले समात्दा हुन्छ। त्यो अनावश्यक थर्कायो भने होइन, कतै तपाईँको केही गलत काम गर्न खोज्यो भने हाम्रै साथीभाइ पनि समात्दा हुन्छ। त्यो पार्टीले त गलत मान्छे त पार्टीले पनि राख्दैन नि त होइन। गलत मान्छे पार्टीभित्र राख्यो भने पार्टीको तपाईँको त्यो अर्थ हुँदैन कि होइन। त्यसो भएर त्यो जुनसुकै हाम्रो पार्टीको नाम लिएर आएको गलत तपाईँ धन्दा गर्न खोज्यो भने वा बाहिरको मान्छे गलत नेटले आएर गलत धन्दा गर्न खोज्यो भने पार्टी तुरुन्तै पार्टीलाई जानकारी गराउँदा हुन्छ, पार्टी वा प्रशासन जानकारी गराउँदा पनि हुन्छ होइन। त्यो कुरा त तपाईँको पार्टीको नाम लिएर पार्टीलाई बदनाम गर्न त त्यो त मिल्दैन नि त, मिल्दैन। त्यसो भएर आम नागरिकले हाम्रो पार्टीको नेताको नाम लिँदाखेरि डराउनु पर्ने केही कारणै छैन। बरु आस्था, हाम्रो आस्था हो हाम्रो पार्टी, एउटा आस्थाको ढुकढुकी हो। अर्को कुरा के छ भन्दाखेरि नेपाली नागरिकलाई तपाईँ सङ्कट परेको बेला अहिले के छ भन्दाखेरि हाम्रो पार्टीलाई सम्झिन्छ कि हामीले गर्न सक्ने कति गर्न सक्यौँ वा सकेनौँ अहिलेको कुरामा त्यो फरक कुरा भयो त्यो होइन। भोलि हाम्रो एउटा व्यवस्थाको परिकल्पना छ, तर अहिले के छ भन्दाखेरि लास्ट सङ्कट परेपछि के छ भन्दाखेरि हाम्रो पार्टीलाई सम्झिन्छन्। यो तपाईँ आतङ्कित भन्दा पनि हाम्रो पार्टीलाई सम्झिन्छन्। तपाईँ सुर्खेतमा पनि धेरै थुप्रै हेर्नुभयो भने वा देशैभरि कुनै पनि ठाउँमा तपाईँको हल नभएको मुद्दा, प्रशासन वा अरू कुनै पनि ठाउँमा हल नभएको मुद्दा हामीसँग आउँछन् कि होइन। अन्तिम तपाईँको सास तपाईँको बन्द हुने बेला जो छ नि त्यो हामी कहाँ आउँछ कि सास फेर्नको निम्ति हामी कहाँ हाम्रो पार्टीलाई सम्झिन्छन्। तर हामीले हल गर्न सक्यौँ वा कति सक्यौँ भन्ने कुरा त्यो अलिक फरक कुरा भयो होइन। यस्तो छ। त्यसो भएर आस्थाको एउटा ढुकढुकी हो हाम्रो पार्टी होइन, आतङ्कित हुनु पर्दैन। आम नागरिकलाई हामी यो आह्वान यो अनुरोध गर्न चाहन्छौँ। हामी अन्तिम प्रहरमा छौँ। यो कुराकानीको बिचमा, यो छलफलको बिचमा यहाँले भन्न चाहेको, हामीले सोध्न छुट्याएको केही रह्यो? ठिकै छ। लगभग मोटामोटी जुन अब जनताको सरकारको प्रश्नहरू छन् होइन, सबै लगभग आइसक्यो होइन। अर्को खासै छुटेको त्यस्तो केही त्यहाँ देखिँदैन। र तपाईँको यो के अरे दर्शन खबर जो छ, दर्शन खबर हाम्रो पार्टीको धारणा जनताका सार्वजनिक गर्ने एउटा अवसर दिनुभयो, यो अवसर प्रदान गर्नुभयो। तपाईँहरूप्रति हार्दिक आभार र धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले र हाम्रो के छ भन्दाखेरि निरन्तर एउटा
सहकार्य सम्बन्ध जरुरी छ। हाम्रो सबैको कुरा के हो भन्दाखेरि राष्ट्रको कुरा हो, जनताको कुरा हो हैन। मिडियाको कुरा पनि, राजनीतिक पार्टीको कुरा पनि, राष्ट्र र जनताको कुराभन्दा बाहिरको कुरा छैन हैन। यो कुरामा तपाईँहरूले हामीले आवश्यकतामा सहकार्य छलफल बहस हामी गर्दै जानुपर्छ र तपाईँहरूको पनि यो जनताको न्याय अन्यायमा परेका जनतालाई तपाईँको बिउजाउँदै जाने वा जनतालाई तपाईँको सुसूचित गर्ने हैन, जुन तपाईँको क्षेत्र अँगाल्नु भएको छ हैन। सूचना भन्या तपाईँको वा पत्रकारिता भन्या धेरै महत्त्व छ हैन। यसले तपाईँको दुइटै ज्ञान दिन्छ। एउटा गलत तपाईँको सूचना भयो भने तपाईँको द्वन्द्व भड्किने खतरा हुन्छ, सही सूचना भयो भने द्वन्द्वलाई के गर्छ भन्दाखेरि हल गर्छ कि हैन। यो महत्त्वपूर्ण भूमिका छ यो क्षेत्रको पनि। त्यसो र यसलाई पनि तपाईँको जनसेवामा तपाईँको आफ्नो उसलाई पनि निरन्तर समर्पित गर्दै जानुहोस् हैन। यो तपाईँहरूलाई यो किसिमको के अरे यो अवसरमा तपाईँको उसलाई यो च्यानललाई पनि बधाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हवस्, निकै व्यस्त हुनुहुन्थ्यो। यहाँको पार्टीले को आह्वानमा आज नेपाल बन्द छ, नेपाल बन्द गराउने बेलामा हाम्रो अनुरोधलाई सहर्ष स्वीकारेर यो बन्द कोठामा हामीसँग यहाँका पार्टीका वास्तविक एजेन्डाहरू केही महत्त्वपूर्ण कुराहरू आम पब्लिकलाई राखिदिनुहोस् भन्ने गरेको अनुरोधलाई सहर्ष स्वीकारेर जुन तपाईँको महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद। हवस् त, अहिलेलाई बहस यति नै। विभिन्न विषयवस्तुमा सरोकार राख्ने व्यक्तिसँग नागरिकका प्रश्नहरू र सम्बन्धित निकायको जवाफ लिएर यहाँको माझमा हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण इन्टायर टिमको साथमा क्यामेरामा सीता आचार्यसँगै चिन्तामणि खडेल बिदा माग्छु। नमस्कार।